आहा प्रचण्ड यो देशको भावी राष्ट्रपति कहाँ खस्कियो सबै हैसियत? किन खस्कियो हैसियत? प्रचण्डले आफूलाई नेपाली कांग्रेस बनाइसक्नु भएको छ। नेपाली कांग्रेसमा म प्रवेश गरेँ भन्न मात्र बाँकी छ। यो अवस्था बीच गुज्रिनु छ भने अब राजनीति गराइ के भयो? छुट्टै पार्टीको अस्तित्व बनाएर के अर्थ रहन्छ? कठै प्रचण्ड अब बल्ल गणतन्त्रवादी र राजावादीको लडाईँको अवस्था आयो। 62-63 को आन्दोलनको समय सम्झनुस्। 62-63 को समय यस्तो समय थियो जुन समयमा म राजावादी हुँ भन्न त के, नेपाली टोपी लगाएर सडकमा निस्किन समेत नबन्ने अवस्था थियो। नेपाली टोपी लगाउनेहरूलाई यो त राजावादी हो भनेर लखेट्ने अवस्था थियो। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 323 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2079 साल वैशाख 6 गते प्रचण्डको पत्रकार सम्मेलन। प्रचण्डको पत्रकार सम्मेलन भनेपछि अहिले पनि सायद केही नयाँ कुरो आउँछ कि भनेर पत्रकारहरू दौडादौड गर्छन्, हाम फाल्छन् र राजनीतिक वृत्तमा पनि बडा सतर्कतापूर्वक चासो देखाइएको हुन्छ। ए प्रचण्डले केही नयाँ कुरो भन्ने हो कि, केही चमत्कार देखाउने हो कि? प्रचण्डले सधैँभरि चमत्कार देखाउँछु भन्दै आएका प्रचण्डले पत्रकार सम्मेलन बोलाएका छन्। जाउँ न त, पत्रकारहरूको घुइँचो लाग्छ। तर पत्रकार सम्मेलनमा हिजो प्रचण्डले पेरिस डाँडामा आफ्नो पार्टी कार्यालयमा जुन अनौठो देखाए त्यो देखेर, त्यो सुनेर पत्रकारहरूलाई पनि विश्वास नलाग्ने अवस्था देखियो। प्रचण्डले चितवनको भरतपुरको मेयर पनि आफ्नी छोरीलाई नबनाउने कुरामा काङ्ग्रेससँग सहमति गरे। यति कुरो उद्घोष गर्नको निम्ति, यति कुरो जानकारी गराउनको निम्ति पेरिस डाँडामा पत्रकारहरूलाई बोलाइएको रहेछ। जुन छोरी रेणु दाहाललाई विजयी गराउनको निम्ति प्रचण्डले अघिल्लो स्थानीय तहको निर्वाचनका क्रममा मतपत्रहरू च्यातेर, चपाउन लगाएर, बत्ती निभाएर दुनियाँभरिको तहल्का मचाएर त्यही घटनाबाट केपी ओलीलाई एउटा भन्ने आधार दिएका छन् प्रचण्डले। अब बत्ती निभाउने, मतपत्रहरू च्यात्ने दिन गए भनेर केपी ओलीले प्रचण्डलाई नै सङ्केत गर्दै ललकार्ने आधार छोड्नु भएको छ। प्रचण्डले मेयर पद छोडिदिनु भयो। उहाँले पत्रकार सम्मेलनमा भन्नुभयो, हामीले अथवा माओवादी केन्द्रले चितवनको भरतपुरमै मेरी छोरी रेणु दाहाललाई नै मेयर चाहियो भनेर भने जस्तो गरी प्रचार भयो। त्यस्तो भने होइन है। देशभरिका 6वटा महानगर मध्येमा एउटा महानगरमा हाम्रो दाबी हो, हामीलाई मेयर चाहियो। एउटा मेयर भनेपछि 6वटा मेयरबाट खुम्चिँदै गएर अब एउटा मेयरमा आइपुग्नु भयो प्रचण्ड। कस्तो निरीहता प्रदर्शन गरिराख्नु भएको छ। जनयुद्धकाल थियो, प्रचण्डको अन्तर्वार्ता आयो भने सबैका कान ठाडा हुन्थे। के बोल्यो प्रचण्डले, के लेख्यो प्रचण्डले? प्रचण्डको एउटा प्रेस विज्ञप्ति आयो भने पनि सबैका कान ठाडा हुन्थे। के भन्यो है प्रचण्डले? आज प्रचण्डको यो हालत। युद्ध स्थगन गरेर शान्ति प्रक्रियामा आउँदा पनि प्रचण्डको एउटा व्यक्तित्व थियो। आहा प्रचण्ड यो देशको भावी राष्ट्रपति कहाँ खस्कियो सबै हैसियत? किन खस्कियो हैसियत? केपी ओली, माधव नेपाल नेकपा एमालेमा रमाइरहेका थिए।
नेकपा एमालेमै जानु थियो भने प्रचण्डको पार्टीमा एमाले र नेकपा माले छोडेर किन लामबद्ध हुन्थे? त्यो प्रचण्डले बुझेनन्। युद्ध स्थगन गरेर क्रमिक रूपमा आफूलाई एमालेकरण गर्दै गए। एमालेकरण गरेर पनि भएन। अब हिजो पेरिस डाँडामा गरिएको पत्रकार सम्मेलनको निष्कर्ष यदि निकाल्ने हो भने प्रचण्डले आफूलाई नेपाली काङ्ग्रेस बनाइसक्नु भएको छ। नेपाली काङ्ग्रेसमा म प्रवेश गरेँ भन्न मात्र बाँकी छ। नेपाली काङ्ग्रेसको चरित्र, नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श सबै चिज प्रचण्डमा विकसित भएर गएको छ। अझ भन्ने हो भने नेपाली काङ्ग्रेसभन्दा पनि तल खस्किएको राजनीतिक आचरण प्रचण्डमा विकसित भइरहेको छ। सायद यही कारणले हुन सक्छ दाङ जिल्लामा तुलसीपुर नगरपालिकाका मेयर उम्मेदवारका आकाङ्क्षी जीवन गौतमले नेकपा माओवादी केन्द्र परित्याग गरेको घोषणा हिजो मात्रै गरेका छन्। जीवन गौतम तुलसीपुर नगरपालिकाको मेयरमा उम्मेदवार बन्न चाहेका थिए, तर तालमेलले तुलसीपुरमा काङ्ग्रेसलाई मेयर र चित्रबहादुर केसीको जनमोर्चालाई उपमेयर समझदारी बनाएर नेकपा एकीकृत समाजवादीलाई रित्तो हात बनायो। यो अवस्था बीच गुज्रिनु छ भने अब राजनीति गराइ के भयो? छुट्टै पार्टीको अस्तित्व बनाएर के अर्थ रहन्छ? प्रचण्ड र माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री मात्रै बनाएनन्, त्यस पार्टीका धेरैजनालाई मन्त्री पनि बनाए। आफ्ना पार्टीका तर्फबाट केही व्यक्तिहरूलाई मन्त्री बनाएका छन्, तर ठ्याक्कै काङ्ग्रेसको चरित्र अवलम्बन गरिरहेका छन्। काङ्ग्रेसको आदर्श जे हो त्यही काम गरिरहेका छन्। अनि कम्युनिस्टको आवरण किन चाहियो? किन नेकपा एकीकृत समाजवादीको आवरण चाहियो? किन नेकपा माओवादी केन्द्रको आवरण चाहियो? नेपाली काङ्ग्रेसको आवरणमा रूपान्तरित भए केही फरक पर्नेवाला छैन। अब प्रचण्ड र माधव नेपालको अवस्था त्यतातिर गइरहेको छ। हिजो पत्रकार सम्मेलनमा प्रचण्डले भन्नुभएको छ प्रतिगमनलाई तह लगाइयो र उहाँले अर्को कुरा पनि उद्घोष गर्नुभएको छ, अबको चुनावी लडाई गणतन्त्रवादी र राजावादीहरू बीचको। कठै प्रचण्ड अब बल्ल गणतन्त्रवादी र राजावादीको लडाईको अवस्था आयो। 62-63 को आन्दोलनको समय सम्झनुस्। 62-63 को समय यस्तो समय थियो जुन समयमा म राजावादी हुँ भन्न त के, नेपाली टोपी लगाएर सडकमा निस्किन समेत नबन्ने अवस्था थियो। नेपाली टोपी लगाउनेहरूलाई यो त राजावादी हो भनेर लखेट्ने अवस्था थियो। दौरा सुरुवाल र कोट टोपी लगाउनेहरूलाई सडकमा हिँडेको देख्न नपाइने अवस्था थियो। त्यो कसले ल्याएको अवस्था थियो? प्रचण्डले ल्याएको अवस्था थियो। प्रचण्ड कहाँबाट कहाँ खस्नु भएको छ। अब बल्ल अहिले तपाईले राजावादीहरूको सङ्ख्या बढेको देख्नुभयो। चुनावमा गणतन्त्रवादीहरूले पनि राजावादीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था देख्नुभयो। यो अवस्था कसले सृजना गर्यो? यो अवस्थाको सृजना तपाईँ प्रचण्ड प्रमुख पात्र हुनुहुन्छ जसले यो अवस्थाको सृजना गर्नुभयो। 10 वर्षे जनयुद्धको एजेन्डा सबै बिर्सिनुभयो, सबै लात हानिदिनुभयो, एमालेकरण गर्नुभयो पार्टीलाई। अहिले टोटल्ली रूपमा काङ्ग्रेसीकरण गरिरहनु भएको छ। पार्टीलाई काङ्ग्रेसीकरण गरिसकेपछि तपाईले अब गणतन्त्रवादी र राजावादीहरूको चुनावी प्रतिस्पर्धा भनेर भन्नुको कुनै अर्थ छैन। अब काङ्ग्रेस र नेकपा एमालेको प्रतिस्पर्धा हो। यदि त्रिपक्षीय प्रतिस्पर्धा भयो भने त्यहाँनिर राजावादी पनि जोडिन्छ, राजेन्द्र लिङदेनको राष्ट्रिय प्रजातन्त्र पार्टी जोडिन्छ। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली काङ्ग्रेसको त्रिपक्षीय प्रतिस्पर्धा छ। माओवादी केन्द्र समाप्त भइसक्यो, नेकपा एकीकृत समाजवादी पनि समाप्त भइसक्यो। यी दुवै पार्टीका नेता कार्यकर्ताहरूले अब रुख चिन्हबाट चुनाव लडेर
अस्तित्व रक्षा गर्नुको विकल्प छैन। अझै पनि समय छ। समयले सच्याउन अवसर दिएको छ। त्यो अवसरको सदुपयोग गर्न प्रचण्ड र माधव नेपालमा सद्बुद्धि पलाउला। प्रतीक्षा गरौँ, केही दिनमा अवश्य यो रमाइलो पनि देखिनेछ। हस्, आजलाई यति मात्र। धन्यवाद।